नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुर समक्ष श्रीमद् भागवत महापुराणको दशम स्कन्दको अध्याय 12 देखि 14 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा प्रेक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, मैले हजुरलाई श्रीमद् भागवत महापुराणका धेरै रसामृत रूपान गराउँदै आएको छु। योभन्दा अघिल्लो अध्यायमा तपाईँलाई मैले बकासुरको वध भगवान श्रीकृष्णले कसरी गर्नुभयो त्यो प्रसङ्ग पनि सुनाएँ। अब तपाईँलाई के सुन्ने इच्छा छ बताइबक्सियोस् भनेर सोधेपछि राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले द्वादश स्कन्धले पूर्ण भएको श्रीमद् भागवत महापुराण सुन्दै आउने क्रममा दशम स्कन्धसम्मका सारा प्रसङ्गहरू सुन्दै आएको छु। अबको क्रममा पनि मलाई अघासुरको वध भगवान श्रीकृष्णले कसरी गर्नुभयो त्यो सुन्ने इच्छा छ बताइबक्सियोस् भनेर सुखदेव स्वामी उप राजा परीक्षितले सोधेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन, कुनै एक समयको कुरा थियो। भगवान श्रीकृष्ण र बलराम आफ्ना विभिन्न लीलाहरू देखाउँदै अत्यन्तै प्यारका साथ उहाँहरू गोकुलमा रहनुभएको थियो। यसरी अत्यन्तै प्यारका साथ रहँदै जाने क्रममा कुनै एक दिनको कुरा थियो। सारा गोपालवासीहरूलाई लिएर वनभोज जाने कार्यक्रम सुरु भयो। यसरी स्वयं कृष्ण भगवान र बलरामले वनभोज लिएर जाने भनेपछि गोपालहरू अत्यन्तै खुसी भए र हे हाम्रा कृष्ण, हे हाम्रा बलराम भन्दै साह्रै प्यारका साथ उति बिन्ती गरेर वनभोजको कार्यक्रम तय गरे। यसरी वनभोज स्थलतर्फ जानका लागि साराका सारा तयारी भयो। गोपालहरूले पनि आफ्ना गाई बाक्साहरू साथमा लिएर भगवान श्रीकृष्ण र बलरामसँग वनभोज जाने भनेपछि साह्रै खुसीका साथ वनभोज स्थलतर्फ लाग्यो। बाटोमा पुग्ने क्रममा श्रीकृष्ण भगवानले आफ्ना विभिन्न लीलाहरू प्रस्तुत गर्नुहुन्थ्यो। स्वयं कृष्ण भगवानले मुरली बजाउनुहुन्थ्यो, सारा गोपालहरूलाई खुसी बनाउनुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, नचाउनुहुन्थ्यो। अनि गाईका बाछी जस्तो भनेर घरि बाछीको रूप लिनुहुन्थ्यो अनि बाछी भएर गएर गाईको दुध सरासर आफै दुहुँदै खानुहुन्थ्यो। घरि माउ गाई जस्तो बनेर गाईका अगाडि लाग्नुहुन्थ्यो। यसरी लीला प्रस्तुत गर्दै गर्दै जहाँ वनभोज स्थल थियो त्यो ठाउँमा पुगियो अनि सबका सब मिलेर वनभोज स्थलका लागि तयारी गरे। कोहीले पानी ल्याउन थाले, कोहीले दाउरा खोज्न थाले, कोहीले गाईहरू कता चराउने भनेर चौरतिर गाईहरू लखेट्न थाले अनि कोहीले लगेको सामग्री मिलाउन थाले। यसरी वनभोजको काम सुरुवात भयो। कृष्ण भगवानले लीला प्रस्तुत गर्नुभएको थियो। त्यही क्रममा त्यो साराका सारा दृश्य पुतनाको भाइ अघासुर नाम गरेको दैत्यले थाहा पाएर यही मौका छोपेर, जुन वनभोजका कार्यक्रममा साराका सारा व्यस्त हुन्छन्, यही मौका छोपेर मैले श्रीकृष्ण भगवानको वध गर्नुपर्छ, त्यो कृष्णलाई मार्नुपर्छ, कृष्णलाई मारे भने बल्ल हाम्रो विजय हुनेछ भन्ने सोचेर अथवा जुन पुतना नाम गरेकी राक्षसलाई कृष्ण भगवानले मारिदिनु भएको थियो, त्यस पछाडि उसको जुन भाइ थियो उसले सोच्यो कि अब मैले कृष्णलाई मारे भने बल्ल मेरी दिदी मारेको बदला म लिन सक्छु भन्दै अघासुर नाम गरेको दैत्यले श्रीकृष्ण भगवानलाई मार्ने योजना बनायो। मार्ने योजना बनाएपछि भगवानलाई मार्नका लागि त्यसै सजिलो त थिएन। उहाँको लीला परम्परा थियो। जस्तो सुकै सङ्कट आफूमाथि आइलाग्दैछ भने पनि भगवान कृष्णले पहिले थाहा पाउनुहुन्थ्यो। त्यति सजिलो त कहाँ थियो र कृष्ण भगवानलाई मार्नका लागि। तैपनि अघासुर नाम गरेको दैत्यले श्रीकृष्ण भगवानलाई मार्नका लागि जुक्ति रच्यो र जहाँ वनभोज भइरहेको थियो त्यही स्तरमा अघासुर नाम गरेको दैत्य ठुलो अजिङ्गरको स्वरूप लिएर सरर पुग्यो र टुप्लोक्क जहाँनिर वनभोज कार्यक्रम चलेको थियो त्यसको छेउमा गएर बस्यो। र अजिङ्गर जुन अघासुर नाम गरेको दैत्यले जुन अजिङ्गरको स्वरूप लिएर गएको थियो, त्यो अघासुरको शरीर बढ्दै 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 गएर एउटा सुन्दर पहाडको रूपमा खडा भयो र त्यही जहाँ वनभोज कार्यक्रम चल्दै थियो त्यसको नजिकै रह्यो। यसरी गोपालहरू सबै वनभोज कार्यक्रममा व्यस्त थिए। कृष्ण र बलराम पनि व्यस्त हुनुहुन्थ्यो। सारा गाई बाछाहरू वरिपरि चरेका थिए। अत्यन्तै रमाइलो तरिकाले वनभोज गइरहेको थियो। केही गोपालहरूले यसो उतापट्टि हेर्छन् त अत्यन्तै सुन्दर आकर्षक पर्वत देख्छन्।
त्यस पछाडि उनीहरू भन्छन् ओहो यस्तो सुन्दर र यस्तो आकर्षक पर्वत त अहिलेसम्म हामीले देखेका थिएनौँ, के रहेछ यो पर्वतमा को रहेछ भनेर नजिकै जान्छन्। त्यहाँ जाँदा त्यही अघासुर नाम गरेको दैत्य जुन अजिङ्गरको रूप लिएर गएको थियो गरिदियो। उहाँ गर्दा यस्तो आकर्षक रूप देखायो कि एउटा अत्यन्तै सुन्दर द्वार बने जस्तो देखियो। त्यस्तो आकर्षक पर्वत छ अनि द्वार जस्तो उसको अनुहारबाट गरेको छ। त्यस पछाडि साराका सारा गोपालवासीहरू जति वनभोज कार्यक्रममा गएका थिए उनीहरूले भने कि ओहो कृष्ण भगवानको लीला भन्दा त यो पर्वत साह्रै सुन्दर छ, यो पर्वतभित्रै केही कुरा विचित्र हुन सक्छ कृष्णका लीला त पछि हामीले जताबाट हेर्न पनि सकिन्छ। अहिले त कृष्णको लीला भन्दा यही लीला राम्रो छ अथवा यही राम्रो रहेछ नि, ओहो यस्तो सुन्दर आकर्षक पर्वत अहिलेसम्म देखेका थिएनौँ, यो भित्र के रहेछ जाउँ त भनेर सरासर जति पनि गोपालहरू वनभोजका लागि गएका थिए त्यही द्वारबाट भित्र छिरे। यानि कि अजिङ्गरको त्यो मुखबाट सटासट भित्र गए। अजिङ्गरलाई पनि के खोज्छस् खाना आँखो भने जस्तो भयो। उसको उद्देश्य थियो साराका सारालाई मोहित गरेर ल्याउने, खिच्ने, आफूतिर राख्ने, मार्ने। प्रमुख उद्देश्य त कृष्ण भगवानलाई मार्ने थियो। यसरी सबै गोपालहरू भित्र छिर्दै छिर्दै गए। गोपालहरू गइसकेपछि वरिपरि चलिरहेका गाई बाछाहरू पनि ओहो हाम्रा मालिकहरू कता गए ल जाउँ न जाउँ भनेर सबै साराका सारा भित्र छिरे। किनभने आखिर सबैको मालिक कतै जान्छ भने मालिकका पछाडि त जो पनि लाग्छ, पशु चौपाई पनि लाउन पर्यो। गाई बाछाहरू पनि मा गर्दै जति गोपालहरू भित्र छिरेका थिए त्यसको पछि पछि गए। त्यो दुष्ट अजिङ्गरले जुन अघासुर नाम गरेको दैत्यले अजिङ्गरको स्वरूप लिएर गएको थियो उसले सटासट निल्दै गयो गोपालहरूलाई। अनि कृष्ण भगवान बलरामले जुन लीला देखाइरहनु भएको थियो कृष्ण भगवानले पनि वरिपरि हेर्नुहुन्छ। आफ्ना गोपालहरू छैनन्, कता गए त भन्दा गाई बाछाहरू गोपालहरू लस्कर लाएर पर्वतभित्र छिरिरहेका छन् द्वारबाट। ओहो यो त के रहेछ, यहाँ त सुन्दर पर्वत छ भनेर स्वयं कृष्ण भगवान पनि चकित पर्नुभयो र कृष्ण भगवान पनि पर्वतको त्यो द्वारमा छिर्नका लागि जुन अजिङ्गरको मुख थियो त्यो बाटोभित्र छिर्नुभयो। यसरी जति भित्र गएका छन् कोही पनि देखिँदैनन्। कृष्ण भगवान छिर्दै छिर्दै गलामा पुग्नु भएको थियो अजिङ्गरको। त्यस पछाडि उहाँ त सामान्य बालक हुनुहुन्थेन, भगवानका अंशअवतार हुनुहुन्थ्यो। ओहो उहाँलाई त चेष्टा भयो त केही न केही खतरा हो, यस्तो सुन्दर त कुनै पनि कल्पना गर्न सकिँदैन, मेरो लीलामा त छैन भने यो सुन्दर रूप देखाएर आएको के होला यस्तो पर्वत जस्तो भनेर कृष्ण भगवान जुन अजिङ्गरको गालामा मात्रै पुग्नु भएको थियो त्यही बेलामा स्वाट अजिङ्गरले निल्न खोजेको थियो। कृष्ण भगवानले आफ्नो शरीर ठुलो बनाउँदै जानुभयो। कृष्ण भगवानले ठुलो बनाउँदै जानुभयो। अजिङ्गरले पनि गर्दै आफ्नो स्वरूपलाई आफ्नो अनुहारलाई ठुलो बनाउँदै गयो। जति ठुलो बनाउँदै जान्थ्यो कृष्ण भगवान ठुलो ठुलो हुँदै जानुभयो। अब अजिङ्गरको सामर्थ्य सकियो कि आफ्नो अनुहारलाई बढाउने, आफ्नो जुन गला थियो त मुख थियो त्यसलाई माथि बढाउन सक्ने स्वरूप सिद्धियो, अजिङ्गरको शक्ति सिद्धियो। त्यस पछाडि कृष्ण भगवानले अझै आफ्नो शरीर तन्काउँदै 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 जानुभयो। कृष्ण भगवान ठुलो रूप लिइसकेपछि अजिङ्गरको ट्याक्क घाँटीमा अडिएर उहाँले ठुलो रूप देखाउनु भएको थियो। श्वास रोकिन थाल्यो। यसरी भित्रको हावाभित्र बाहिरको हावा बाहिर भएपछि उसले श्वास लिन सकेन, फेर्न सकेन। अजिङ्गरले सास फेर्न नसकेपछि कृष्ण भगवानले ठुलो स्वरूप देखाइदिनु भयो। अजिङ्गर छटपटाउन हल्लिन थाल्यो। अब कसैको पनि घाँटी निमटिसकेपछि त बाँच्नको लागि प्रयास त गर्नु पर्यो, छटपटिन पर्यो। सारा त्यो त अघासुर नाम गरेको दैत्यले लीला रचेर गएको थियो। स्वयं कृष्ण भगवानलाई मार्छु भनेर कृष्ण भगवानले त्यो चरित्र बुझिदिनु भयो। लौ त मार अघासुर नाम गरेका अजिङ्गर भनेर आफ्नो शरीर फुलाइदिनु भयो। त उसको श्वासभित्रको भित्र बाहिरको बाहिरै रोकियो, श्वास फेर्न सकेन र तालुबाट श्वास सुझ्यो। जुन अघासुर नाम गरेको दैत्य अजिङ्गरको रूप लिएर गएको थियो श्वास फेर्न नसकेको कारणले गर्दा भोक्लुङ्गै मर्यो। ल हेर्नुहोस् दुष्टमती अर्कालाई मार्छु भनेपछि कहाँ राम्रो हुन्छ र। त्यो अजिङ्गरको स्वरूप लिएर अघासुर नाम गरेको दैत्य जुन पुतनाको भाइ थियो त्यसले कृष्ण भगवानलाई मार्न किन जानु परेको थियो। उसलाई त कृष्ण भगवानले कुनै पनि गल्ती गर्नुभएको थियो, कृष्ण भगवानले केही पिर्नु भएको थिएन, मात्र पुतना नाम गरेकी राक्षसनीलाई मार्नुभएको थियो। पुतना नाम गरेकी राक्षसनीलाई भगवानले बिगार्नु भएको थिएन। उसले स्वयं आफ्नो दाइ कंसको सहयोगका लागि अथवा कंसलाई सपोर्ट गर्नका लागि ऊ चाहिँ भगवानलाई दुध चुसाउनका लागि दुधमा विष लेपन गरेर गएकी थिए। त्यो थाहा पाएर पुतना नाम गरेकी राक्षसनीलाई मार्नुभएको थियो। त्यस पछाडि दिदीलाई मारेको बदला लिन्छु भनेर अघासुर नाम गरेको दैत्य जानु आवश्यकै थिएन, किनभने उसँगको सम्बन्धित कुरा नै थिएन।
उसले अर्कालाई मार्छु भनेको हुनाले आफै प्राण फाल्नु पर्यो। अगासुर नाम गरेको दैत्य जुन अजिङ्गरको रूप लिएर गएको थियो त्यो मर्यो, ब्रह्मा भयो। अब अजिङ्गर त मर्यो, तर अजिङ्गरले कृष्ण भगवान भन्दा अगाडि त्यो जुन द्वारबाट छिरेका थिए ती सारा गोपालहरू गाईहरू त उसले आफ्ना विषले गर्दा पेटमा पुर्याइसकेको थियो, मारिसकेको थियो। यसो कृष्ण भगवानले हेर्नुहुन्छ धेरै गोपालवासीहरू जति पनि गोपालहरू थिए भित्र मरिरहेका अवस्थामा गाई बाछाहरू मरेर मङ्लङ्ग पल्टिरहेका छन्। त्यस पछाडि कृष्ण भगवानले अमृतको मायाद्वारा अथवा अमृतमय दृष्टिकोणद्वारा सरासर बचाइदिनु भयो। सट्टासट जति पनि गाई मरेका थिए, बाछीहरू मरेका थिए, त्यसलाई बचाउँदै निकाल्दै बचाल्दै निकाल्दै गर्नुभयो। सारा गोपालहरू जति पनि भित्र बसेर मरिसकेका थिए तिनको उद्धार गर्नुभयो, त्यसलाई निकाल्नुभयो। यसरी अगासुर नाम गरेको दैत्यलाई मारेर सारा गाई बाछाहरू गोपाललाई बचाइसके पछाडि त्यहाँबाट गोपालहरू निक्ले बाहिर आए। अत्यन्तै प्यारका साथ दिन बित्दै गयो। त्यो बाँकी रहेको दिन बाँकी अंश जुन दिनको बाँकी अंश थियो त्यो बित्यो र गोपालहरू 1 वर्षपछि घरमा पुगे र 1 वर्ष पछाडि घरमा पुगिसकेपछि उनीहरूले भने कि आफ्ना बाबुआमालाई, आफ्ना इष्टमित्रहरू समक्ष, आफ्ना माता पिता श्री समक्ष उनीहरूले भन्न थाले कि आज श्री कृष्ण भगवानले ठुलो सर्प मार्नुभयो, ठुलो अजिङ्गर मार्नुभयो भन्छन्। 1 वर्ष पछाडि गई तर उनीहरूले भन्छन् कि आज कृष्ण भगवानले ठुलो अजिङ्गर मार्नुभयो। डरलाग्दो अजिङ्गरको रूप लिएर आएको थियो, त्यसलाई कृष्ण भगवानले मारिदिनु भयो भनेर उनीहरूले आफ्ना मातापितालाई भनेका थिए। त्यही क्रममा सुखदेव स्वामी र राजा परीक्षितलाई यो प्रसङ्ग सुनाउँदै जाने क्रममा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, किन गोपालहरूले उही दिनको कुरालाई पनि 1 वर्ष पछाडि जाँदा अथवा 1 वर्ष पछाडि जाँदा पनि श्रीकृष्णले आज ठुलो अजिङ्गर मार्नुभयो भनेर भनेका थिए? कारण के थियो त? उनीहरू 1 वर्ष पछाडि गएका थिए। 1 वर्ष पछाडि जाँदा पनि आज मार्नुभयो भनेर किन भने? यो त बडा अचम्मको कुरा छ नि, बडा शङ्काको कुरा छ भनेर राजा परीक्षितले सुखदेव स्वामी उपर प्रश्न गर्नुहुन्छ। त्यस पछाडि सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, जब कृष्ण भगवानले अगासुर नाम गरेको दैत्यलाई मार्नुभयो र त्यस पछाडि उसले निलेर उसका विषको कारणले मरेका सारा गोपालहरू र गाई बाछाहरू बाहिर निकाल्नुभयो। निकालिसकेपछि वनभोजको कार्यक्रममा जुन लिएर खाद्यान्न लिएर गइरहेको थियो त्यो बाँडेर खान लाग्नु भएको थियो। त्यो बाँडेर खान लागिरहेको बेलामा जति पनि गाई बाछाहरू थिए अत्यन्तै तिर्खाले छटपटिन थाले अथवा उनीहरूले पानी खाने इच्छा गरे, खराए। यसरी तिर्खाले छटपटिएको अवस्थामा कृष्ण भगवानले देखेपछि यता सारा गोपालहरूसँग र बलरामसँग बसेर कृष्ण भगवानले खानाका लागि खाद्यान्न सबैको पातमा राख्नु भएको थियो, बाँड्नु भएको थियो। त्यही क्रममा गाईहरू तिर्खाले छटपटिसकेको देखेपछि उहाँले भन्नुभयो, लौ त साथी हो, लौ त गोपालहरू हो, हे मेरा दाजु बलराम, तपाईँ यहीँ बसेर यो खाँदा खाँदै गर्नुहोस्। म गाईहरू अत्यन्तै तिर्खाएको कारणले गर्दा म यिनीहरूलाई पानी खुवाएर लिएर आउँछु भनेर स्वयं कृष्ण भगवान गाईहरूलाई लिएर यमुना नदीको तीरतर्फ लाग्नुभयो। यसरी यमुना नदीको तीरतर्फ गइसके पछाडि यता कृष्ण भगवानले सबै ग्वालाहरू अथवा आफ्ना दाजु बलरामलाई छोडेर जानु भएको थियो उता यमुना नदीको किनारमा लगेर, अथवा गाई बाछाहरूलाई पानी खुवाइरहेको बेलामा ब्रह्माजीलाई यस्तो चिन्ता भयो कि ओहो, श्री कृष्ण भगवानका लीलाहरू त धेरै छन्, कृष्ण भगवान कति शक्तिशाली हुँदो रहेछ। अब कृष्ण भगवानका लीला हेर्छु भन्ने उद्देश्यले ब्रह्माजी जहाँ वनभोज कार्यक्रम बढिरहेको थियो र बलराम श्री कृष्ण भगवान अन्य गोपालहरू रहनुभएको थियो त्यही ठाउँमा टुप्लोक पुग्नुहुन्छ र वरिपरि हेर्नुहुन्छ, कृष्ण भगवानलाई देख्नुहुन्न। यसो हेरेको त कृष्ण भगवान अल्ली पर यमुना नदीको तीरमा गाई बाछाहरूलाई पानी खुवाउँदै हुनुहुँदैछ। अब उहाँका सबै गोपालहरू जति थिए, अन्य गाई आफ्ना कृष्ण स्वयं कृष्ण भगवानका दाजु बलराम र कृष्णका सबै जुन साथीहरू सङ्गीहरू जति थिए उनीहरू वनभोज कार्यक्रममा रमाइरहेका थिए। त्यो देखिसके पछाडि ब्रह्माजीलाई पनि अचम्म लाग्यो, हो कृष्ण भगवान उता हुनुहुँदो रहेछ, अब आएर के गर्नुहुन्छ? केही गाई बाछाहरूलाई लिएर त
गङ्गाजीमा पानी खुवाउँदै हुनुहुन्न रहेछ। अन्य गाई बाछाहरू पनि यहाँ छन्। अब त म भगवानको लीला हेर्नुपर्छ भनेर ब्रह्माजीले सारा गोपालहरूलाई जति ग्वालाहरू त्यहाँ थिए, मागिरहेका गाई बाछाहरू थिए, ती साराका सारा लुकाइदिनु भयो। ल हेर्नुहोस्, अब उता अघासुर नाम गरेको दैत्यलाई वध गरेर बल्ल बल्ल मरेका जति पनि गोपालहरू थिए, गाई बाछाहरू थिए, बचाएर भगवानले निकाल्नु भएको थियो। अब स्वयं ब्रह्माजी गएर साराका सारा गाई बाछाहरू गोपालहरू लुकाइदिनु भयो। कृष्ण भगवान एकैछिनपछि यता फर्केर आउनुहुन्छ। फर्केर आउँदा वनभोज कार्यक्रम भएको ठाउँमा उहाँले कुनै पनि गाई बाछाहरू पनि देख्नुहुन्न, ग्वालाहरू पनि देख्नुहुन्न। ओहो, साह्रै आश्चर्य भयो कृष्ण भगवानलाई। कता गए त मलाई छोडेर यसरी जानु त नपर्ने। मसँग त अत्यन्तै प्यारका साथ अत्यन्तै रमाइलो गरेर बसेका थिए। हे मेरा ग्वालाहरू, कता गयो तिमी? हे मेरा गाई बाछा, कता छौ नि? भनेर वरिपरि कृष्ण भगवानले हेर्नुहुन्छ, कसैलाई पनि देख्नुहुन्न। अब कसैलाई पनि नदेखिसके पछाडि कृष्ण भगवानले, भगवानको त लीला अपरम्पार थियो। घरमा साँझको बेला भयो, अब घर फर्किने बेला भयो। अब उता ग्वालाहरूले त बिहान गाई बाछाहरू लिएर आएका थिए, तिनीहरूसँगै लिएर जानु पर्यो। वरिपरि हेर्नुहुन्छ, कृष्ण भगवानले केही पनि देख्नुहुन्न। त्यो नदेखेपछि स्वयं कृष्ण भगवानले आफ्नो मायाद्वारा जति हराएका ग्वालाहरू थिए, जति गाई बाछाहरू थिए, ती गाई बाछाहरू ग्वालाहरू उत्पत्ति गरिदिनु भयो। ल हेर्नुहोस् कृष्ण भगवानको लीला। जति ग्वालाहरू त्यहाँ हराएका थिए, गोपालहरू जति हराएका थिए, जति गाई बाछाहरू हराएका थिए, आफ्नो मायाद्वारा रचना गरिदिनु भयो। सरर गाई बाछाहरू अगाडि देखिन थाले। त्यस पछाडि उहाँले खेद्दै खेद्दै ग्वालाहरूलाई लिएर गोकुल पुग्नुभयो। र यसरी कृष्ण भगवान गइसके पछाडि, लिएर गइसके पछाडि जति पनि घरमा अथवा ग्वालाहरू घरमा पुगिसकेपछि उनका माता पिताहरू पनि साह्रै खुसी भए। ओहो, साँझ पर्न आइसकेको थियो, धन्य नै आयो नि बाबु। ल गाई बाछा बाँध भनेर गोठमा लगेर गाई बाछाहरू बाँधियो। साराका सारा गाईहरू दुहियो, दुध पनि दिए, जति दुहुनु परे थिए ती दुहियो। ग्वालाहरू जति थिए उनीहरू पनि रमाएर आफ्ना माता पितासँग बसे। सबै ग्वालाहरू, सबै गाई बाछाहरू कृत्रिम थिए। तर त्यो त भगवान श्रीकृष्णको लीला थियो। न कसैका माता पिताले हाम्रा छोराछोरी कृत्रिम हुन् भनेर थाहा पाए, न त कुनै गाईको गोठमा राखिएका जति गाईहरू त्यहाँ छोडिएको थियो, बाछीहरू मात्रै फुकाएर लैएको थियो। ती बाछीहरू आइसकेपछि हाम्रा कृत्रिम हुन् भनेर न कुनै गाईहरूलाई शङ्का भयो, कसैलाई पनि थाहा भएन। यसरी साराका सारा लीला चल्दै चल्दै गयो। कृत्रिम ग्वालाहरू भने, कृत्रिम गाई बाछाहरू भने कृष्ण भगवानलाई आफूलाई मात्रै थाहा थियो। त्यो बडो शङ्खाको विषय छ भन्दै कृष्ण भगवानले मनन गर्दै गर्दै हुनुहुन्थ्यो। कुनै एक दिनको कुरा थियो, ब्रह्माजी जुन कृष्ण भगवानका ग्वालाहरू गाई बाछाहरू लुकाइदिनु भएको थियो। त्यस पछाडि ब्रह्माजीलाई चिन्ता पर्यो। ओहो, कृष्ण भगवानका गाई बाछाहरू ग्वालाहरू लुकाएको धेरै दिन भइसक्यो। खोज्न आउलान् आउँदै आउँदैनन्, आज आउँछन् आउँदैनन्, भोलि आउलान् आउँदैनन्, के रहेछ त यिनको लीला भनेर सर र ब्रह्माजी यसो ध्यान दृष्टिले हेर्दै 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 पुग्नु भएको थियो। जहाँ कृष्ण भगवान हुनुहुन्थ्यो त्यहाँ पुगेर हेर्दा त यसो सबैतिर कृष्ण भगवानतिर हेर्दै हेर्दै कृष्ण भगवान कहाँ हुनुहुन्छ भन्दै भन्दै ब्रह्माजी पुग्ने क्रममा ब्रह्माजीले त कृष्ण भगवानका लीला जानी साध्यै थिएन। स्वयं ब्रह्माजी पनि असफल हुनुहुन्थ्यो कृष्ण भगवानका लीला जान्नका लागि। यसो गएर जहाँ गोपालहरू भएको ठाउँमा, गोकुलमा गएर वरिपरि हेर्नुहुन्छ, ब्रह्माजीले हेर्दा त साराका सारा जति आफूले लुकाइएका गोपालहरू थिइन्, ग्वालाहरू थिए, ती ग्वालाहरू त त्यहाँ पनि छन्। जति आफूले लुकाएका गाई बाछाहरू छन् ती त्यहाँ पनि छन्। कसैलाई पनि थाहा छैन, सबै आश्चर्यचकित छन्। आश्चर्यचकित मात्र श्रीकृष्ण भगवान र ब्रह्माजी हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो। अरूलाई त थाहा छैन हाम्रा कृत्रिम बच्चाहरू हुन् अथवा हाम्रा कृत्रिम गाई हुन्, हाम्रा कृत्रिम छोराहरू हुन् भनेर। सबैले सोचेका थिए त हाम्रै हुन् भनेर चलाइरहेका थिए। त्यो देखिसके पछाडि ब्रह्माजीलाई अनौठो लाग्छ, साह्रै असहज लाग्छ। भगवान श्रीकृष्णका लीला मैले जान्न सक्दो रहेछु, श्रीकृष्ण हो पर मैले ठुलो गल्ती गरेँ भनेर स्वयं श्रीकृष्ण भगवानको शरणमा ब्रह्माजी भन्नुहुन्छ। लौ त कृष्ण भगवान, मैले तपाईँको यो परम्परा लीलालाई मैले जान्न सकिनँ। हजुरका गाई बाछाहरू, हजुरका ग्वालाहरू मैले लुकाइदिएँ। हजुरले आफ्नै मायाद्वारा गाई बाछाहरू ग्वालाहरू सृष्टि गर्नुभयो, आफ्नो आफ्नो घरमा पठाउनुभयो। कसैले
कसैले पनि कृत्रिम गाई बाछा हुन् हुन् भन्ने आजसम्म चिन्न सकेन। सबैले यी प्राकृतिक नै हुन् भन्दै आए। आज मैले हजुरका गाई बाछाहरू लुकाउनाले मैले गल्ती गरेछु। हे कृष्ण भगवान, म तपाईँकै शरणमा छु। तपाईँका ग्वालाहरू गाई बाछाहरूलाई बक्सियो। समरेर ब्रह्माजीले श्री कृष्ण भगवानको तुति बिन्ती गर्दै सारा गोपालवासी जति गोपालहरू उहाँले लुकाउनु भएको थियो, जति गाई बाछाहरू लुकाउनु भएको थियो, ती गाई बाछा र गोपाललाई ब्रह्माजीले श्री कृष्ण भगवानलाई फिर्ता गरिदिनु भयो। यसरी श्री कृष्ण भगवानलाई फिर्ता गरिदिइसकेपछि श्री कृष्ण भगवान पनि अत्यन्तै प्यारका साथ ती गाई र बाछाहरू, ती ग्वालाहरू लिएर फेरि गोकुलतिर लगाइदिनु भयो। यता ब्रह्माजीलाई पनि श्री कृष्णले भन्नुभयो, लौ त ब्रह्माजी, तपाईँ अब ब्रह्मलोकमा जानुहोस्, तपाईँ यहाँ बस्नु आवश्यक छैन। अब तपाईँ आफ्नो धन्दा गर्नुभयो, मेरो लीला देख्नुभयो। यो सारा जगत मेरो हो। हिजो सृष्टिभन्दा पहिला मने थिएँ, आज मने छु, भोलि मने हुनेछु। यो त मेरो सारा लीला हो। मलाई एउटा सामान्य बालक सम्झिनु भएको थियो होला। मेरो लीला परम्पार छ। तपाईँलाई यहाँ बसेर बुझ्नुभन्दा तपाईँ परमलोकतिर जानुहोस् भनेर सारा ब्रह्माजीले फिर्ता गरेका गाई बाछाहरू गोपालहरूलाई लिएर घरमा जानुभयो कृष्णजी। घरमा गइसके पछाडि सबै गाई बाछाहरू बाँधियो। त्यस पछाडि 1 वर्ष पछाडि बल्ल गएका थिए। 1 वर्षको समय बितिसकेको थियो। ती गोपालहरू श्री कृष्ण भगवानलाई ब्रह्माजीले फिर्ता दिएपछि बल्ल गएका थिए। त्योभन्दा अगाडि जति पनि प्रत्येक दिन गाई बाछाहरू घरमा देखिन्थे, गोपालहरू देखिन्थे, ती सबै भगवानका मायाद्वारा रचिएका थिए। सबै कृत्रिम थिए, कसैले पनि चिन्न सकेन। वास्तविक जुन गोपहरू थिए अथवा गोपालहरू जुन थिए, वास्तविक गाई बाछाहरू जति थिए, बल्ल 1 वर्ष पछाडि घरमा पुगेको हुनाले उनीहरूलाई 1 वर्ष हामी रह्यौँ भन्ने चेष्टा भएन। भगवानका लीलाले तिनीहरूलाई लुकाइदिनु भएको थियो। अनि 1 वर्ष पछाडि जाँदा बल्ल आफ्ना मातापितालाई आज श्री कृष्ण भगवानले ठुलो अजिङ्गर वनमा मार्नुभयो भनेर भनेका थिए। राजा परीक्षित बुझ्नुभयो त तपाईँले भनिसकेपछि सुखदेव स्वामी उपराजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका कुरा बल्ल मैले प्रसङ्ग बुझेँ। भगवानको लीला त परम्पार छ, जाने नसक्नु रहेछ भने हामी मनुष्यले कसरी जानौला? यो त साह्रै आश्चर्यको विषय रहेछ। 1 वर्षसम्म लुकाइदिँदा पनि आफ्नै मातापिताले आफ्नै गोठमा राखिएका जुन गाईहरू पनि चिन्न सकेनन्, आफ्नै छोराछोरीलाई पनि चिन्न सकेनन्। केही गाईहरू घरमै थिए, बाछाहरू मात्रै त्यो बेलामा फुकाएर लिएको थियो। उनीहरू गाईहरूले पनि मेरो सन्तान हो अथवा बाछु हो, बाछी हो भनेर छुट्याउन सकेनन्। भगवानको लीला परम्पार छ। 1 वर्षसम्म कृत्रिम संसार चलाइदिनु भयो भने हामी जस्ता मनुष्यले के जानौला? मात्र भगवानको तुति बिन्ती नाम कीर्तन संकीर्तन गर्नुपर्छ। जय बोलो श्रीमद्भागवत महापुराण गो। ओम नमो भगवते वासुदेवाय नमः। ओम